नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित बनिरहेका छौँ। मुलुकले फेरि पनि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको रूपमा चाहिँ पाएको छ। केही बेर अगाडि मात्रै उहाँले शपथ लिनु भएको छ र यस सँगसँगै एमाले भित्र देखिएको जुन खड्गो छ त्यो पनि कटिएको महसुस यति बेला गरिरहेका छन्। यो कतिसम्मको चाहिँ सही हो अथवा चाहिँ एमाले भित्र अझै पनि केही विवादका कोणहरू बाँकी नै छन्, यो जुनलाई चाहिँ समाधान गर्नुपर्ने आवश्यकता रहन्छ। यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। सबैभन्दा पहिला त बधाई। धन्यवाद। यो बधाई भनिरहँदाखेरि पनि नि एकातिर चाहिँ हामी बधाईको लड्डु बाँडिरहेका छौँ होइन, एमाले भित्र एउटा किसिमको खुसियाली छ। तर सरसर्ती हेर्ने हो भनेदेखि चाहिँ अहिले मुलुककै सिङ्गो कुरा गर्ने हो भनेदेखि चाहिँ श्रद्धाञ्जलीका शब्दहरू चाहिँ व्यापक रूपमा अगाडि आइरहेका छन् के? यो परिस्थिति त अब हामीले बेहोरिरहेकै छौँ र विश्व नै महामारीमा छ र हामी पहिलो चरणको कोरोनालाई एक हिसाबले परास्त गऱ्यौँ भन्ने ठाउँमै थियौँ र लगभग भइसकेका थियो र नेपालको अलिकति हाम्रो भूराजनीतिक अवस्था एउटा भूजडित भनौँ न, खास गरी भारतसँग सिमाना भएको हुनाले एकदमै फ्रिक्वेन्ट आउने जाने चलिरहने र हाम्रो बोर्डर सिल छैन। त्यसैले भारतमा दोस्रो चरणको जुन कोरोनाको लहर फैल्यो र त्यो चिज चाहिँ नेपालमा एकैचोटि आइपुग्ने स्थिति बन्यो र म पनि के महसुस गर्छु भने हामीले लकडाउन गर्न कमसेकम 15-20 दिन 1 महिना ढिला भएछ। यो लकडाउन बरु 20 दिन 1 महिना अगाडि नै हामीले गरेका थियौँ भने यो सङ्क्रमणको जुन स्थिति थियो यो स्थिति यति धेरै भयावह हुँदैन थियो होला। अर्को फेरि हामीले के एउटा विधि बनायौँ भने देशव्यापी लकडाउन भनेनौँ, हामीले समय अवसर दिएर लकडाउन गऱ्यौँ। जस्तो काठमाडौँमा फलानु मितिदेखि अब लकडाउन हुन्छ है भनेर हामीले टाइम दियौँ। त्यस कारणले अब मान्छे त काठमाडौँमा सबै गाउँबाट आएरै बसेका मान्छेहरू छन्, त्यो सबै अब काठमाडौँ लकडाउन हुन्छ भनेपछि सबै देशभरि फैले एकदमै गाउँ जाँदाखेरि गाउँमा चाहिँ कोरोना बोकेर गए र गाउँमा त अब हामी सुरक्षितै छौँ भन्ने भयो। अब बेभोज पनि चलिरहेकै थिए, मान्छेको व्रतबन्धहरू चलिरहेको थियो, अरू सामाजिक कामहरू चलिरहेकै थियो, मेलापातहरू चलिरहेकै थिए। त्यसले गर्दाखेरि त्यो चाहिँ यस्तो सङ्क्रमण चाहिँ गाउँमा फैल्यो कि अब अघिल्लो पटक जस्तो मान्छेले अब खासै केही भएन भनेर मान्छे अलिकति भेलचेक्राइ गरिदियो। त्यसको कारणले गर्दाखेरि हामीले केही चिजहरूमा हाम्रो सावधानी अलिक सम्भवतः अब फेरि पनि एकपटक चाहिँ बिचमा केही राजनीतिक तिक्तताको कारणले गर्दा, मनमुटावको कारणले गर्दाखेरि कोरोनामा ध्यान नदिएको भन्ने नेपाली जनताको महसुस रहेको थियो भने आजबाट फेरि पनि एउटा चाहिँ राजनीतिक अब त्यो त एउटा स्थिरता अब चाहिँ केही होला भन्ने किसिमको स्थिरता आइसके पछाडि अब त पहिला यो त अगाडि बढ्छ नै। अब जस्तो हामी अक्सिजन सिलिन्डरहरू अक्सिजनहरू नपुगिरहेको सबै अब हामीले मगाइराखेका छौँ, जस्तो चाइनाबाट अब आइरहेको छ र त्यसपछि अब अरू जस्तो तपाईँको चाहिँ अक्सिजन सिलिन्डरहरू नेपालको चाहिँ विविध काममा चाहिँ लाग्थ्यो नि। जस्तो तपाईँको चाहिँ विभिन्न यो आयरनहरू भन्छ नि, खास गरी सुनको काम गर्ने ठाउँहरूमा हुन्थ्यो। गाडीका चाहिँ पाटपुर्जाहरू बनाउने जस्तो गाडीको चाहिँ वेल्डिङ गर्ने ठाउँहरूमा सबै अक्सिजन सिलिन्डर प्रयोग हुन्छ। त्यो सबै चिज कलेक्सन गरेर अहिले विशुद्ध मान्छेको जीवनलाई रक्षा गर्ने हिसाबले चाहिँ अक्सिजन सिलिन्डर प्रयोग गर्ने सुरु भएको छ र कहाँ छ सबैले रिक्वेस्ट पनि गरेका छौँ र त्यसरी सिलिन्डरहरू सङ्कलन भएको छ र त्यसले टेन्टेटिभ केही न केही अब त्यसले सकारात्मक दिशातर्फ अगाडि बढेको छ र हामी नपुग चाहिँ हामीले विदेशबाट पनि मगाएर नेपाली जनताको अब जीव रक्षाको लागि, जीवन रक्षाको लागि गर्नुपर्ने सबै प्रयत्नहरू हामी गर्छौँ। पार्टी विभाजन टुङ्गिएको छ, पार्टी एउटा सही ढङ्गबाट अगाडि बढेको भनेर चाहिँ एउटा किसिमको छनक पाएको छ। माधव कुमार नेपाल जो चाहिँ केपी शर्मा ओलीको मुख पनि हेर्न चाहँदैनथे, उहाँहरू सँगै बसेर टेबल टक गरेर अगाडि बढ्नु भएको छ। यो एमालेको विभाजन नि सरेको हो कि टरेको हो? अब विभाजन चाहिँ अब त भएकै थिएन होइन, मनहरू अलिअलि नमिलेको थियो। त्यो नमिलेको मन कहिलेकाहीँ अलिअलि ठुस्किन्छौँ नि हामी। त्यो मैले भन्ने गरेको छु जहिले पनि। अब हामी पनि केटी उमेरमा कहिलेकाहीँ के कुरामा हामीलाई चित्त बुझ्दैन, बाबुआमासँग ठुस्केर भात खान्न के भनिदिइरहेका हुन्छौँ। अनि त्यस पछाडि कहिलेकाहीँ बाबुआमाले नखाए तिमी नै भोको हुन्छौ भनेर चाहिँ अनि बाबुआमा आफ्नो काममा खानासाना खाएर हिँडिरहेको हुन्छ। अनि भरे अनि भोक लाग्न थाले पछाडि त अब अघि त खान्न भनेर ठुलो कुरा गरे हुन्छ। अनि भरे भोक लाग्न थालेपछि कतिखेर बाबुआमाले बोलाइदिएला भनेर चाहिँ हामी पर्खिन्छौँ होइन।
अनि त्यसपछि बाबुले ए बाबु खाना खाऊ अथवा ए नानी चाहिँ भनेर भने पछाडि अनि मन खुसी हुन्छ र अनि त्यसपछि मिलेर बाबुआमाले दिएको खाने स्थिति बन्छ। पार्टी भनेको बाबुआमा हो होइन, सिङ्गो पार्टी भनेको बाबुआमा हो। त्यसको अनि सबै त्यो पार्टीको चाहिँ कार्यकर्ताहरू त्यसको चाहिँ छोराछोरीहरू हुन्। होइन हामी सबै पार्टीकै कार्यकर्ता हौँ, पार्टीको चाहिँ छोराछोरी नै हौँ हामी। त्यसो भएको हुनाले हामी त्यो क्यारेक्टरको हिसाबले हामीले चाहिँ कहिलेकाहीँ अलिकति घुर्की त ठुलै लगाएको हुन्छौँ नि हो। त्यसैले अलिकति चाहिँ पोजिसन क्रिएट गर्छ क्या त्यसले। अनि त्यो पोजिसन क्रिएट गरेको कारणले हामी केही समय अलि अप्ठ्यारो अलमल हो कि भन्ने मान्छेले लाग्यो। तर अब अन्ततको त पार्टीको त्यही घरको सदस्य हो होइन, अन्त जानु त कहाँ छ र होइन। आफ्नै बाबुआमा हो, आफ्नै पार्टी हो, आफैले निर्माण गरेको, फेरि त्यो घर आफैले निर्माण गरेको छ, छानो आफैले हालेको छ, जग आफैले खनेको छ। त्यसैले त्यहाँभन्दा बाहेक अन्त जाने ठाउँ त छँदै थिएन। त्यसैले अब सबै अब घरभित्रै मिलेर बसौँ भन्ने कुरामा जुन खालको चाहिँ एक खालको पछिल्लो कालमा छलफल भयो, विवाद ट्वाक्कै सकिसकेको हो। नेपालले चाहिँ के भने यो 3-4 दिनको लागि मात्रै हो होइन, यो यस्तो कुरा हो। यो चाहिँ के कुरा हो भने अब के कुरामा नमिल्ने त, मन मिलिसके पछाडि पद र जिम्मेवारी भन्ने कुरा सेकेन्डरी कुरा हो। त्यसैले अब पहिलो कुरा त नेकपा एमाले भित्रका नेताहरूको मन होइन र त्यो मनोविज्ञान एक ठाउँमा मिसिसके पछाडि कसलाई के जिम्मेवारी गर्ने, अब त कसलाई ठुलै जिम्मेवारी दियो भने केही फरक पर्दैन। किनभने पार्टीभित्रको एउटै घर हो नि, त्यो घरभित्रको नेतालाई के जिम्मेवारी दिने भन्ने कुरा सेकेन्डरी कुरा हो। र तपाईँको चाहिँ मन मिल्ने कुरालाई जिम्मेवारीको ठोसाले चाहिँ ठोसेर पहिला चाहिँ तगारो हालेर चाहिँ राख्नु हुँदैन। मन मिलिसक्यो अब त्यो त अब किनभने टुवर्ड्स एकदम मन मिल्ने तर्फै अगाडि बढेर यो मन मिल्ने कुरा जति बेला एमाले र माओवादी केन्द्र चाहिँ एक भएका थिए नि त्यति बेला पनि अब त मन माझिसक्यो है, हामी त एक भइसक्यौँ है भनेर भनेको थियो। 2-3 वर्ष पनि नपुग्दै के भयो भनेर नेपाली जनताको अगाडि कतै केपी ओलीले पनि अहिले माधव कुमार नेपालसँग चाहिँ एउटा स्वार्थी राजनीतिक कार्ड पो फालेको हो कि भन्ने किसिमको एउटा विश्लेषण पनि बजारमा भइरहेको छ। होइन, यो त तपाईँको चाहिँ परिस्थितिले पछि त्यसको परिणामहरू आएपछि देखा पर्ने कुरा हो, आज नै भन्ने कुरा भएन। किनभने नेकपा एमाले जति बेला पार्टी एकीकरण नेकपा माओवादीसँग गरिरहेको थियो त्यति बेला उनी निस्वार्थ ढङ्गले मुलुकको वामपन्थी आन्दोलनलाई एकत्रित बनाऊ, नेपालको वामपन्थी आन्दोलनलाई एक ढिक्का बनाएर एकताबद्ध बनाएर अगाडि लैजाउँ भनेर। किनभने नेकपा एमाले पनि एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी हो र यो निरन्तर तपाईँको चाहिँ यो विभिन्न वाम घटकहरू मिलेर एकीकरण भएरै बनेको पार्टी भएको हुनाले हामीले फेरि पनि माओवादी केन्द्रसँग पनि एकीकरण गरेर एउटा विशाल कम्युनिस्ट पार्टीको निर्माण गरौँ, एउटा वास्तवमा वाम पार्टीहरूलाई एक ठाउँमा बसौँ भनेरै हामीले एकदम राम्रो आफ्नो सोचाइ बनाएरै पार्टी नेतृत्वले एउटा सही विश्लेषणको आधारमा सही निष्कर्ष निकालेर निर्णय गरेको हो। तर त्यसपछिको परिस्थितिमा अलिकति अब कमरेड प्रचण्डका पनि केही दोषहरू रह्यो। किनभने अलि फुरफुर गर्नुभयो, उहाँले अलिक छिटो आकाङ्क्षा प्रकट गर्नुभयो कि प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्षले त उहाँले भन्नुभएकै थियो त म अर्को इलेक्सनपछि प्रधानमन्त्री पनि हुन्न, त्यस पछाडि म पार्टी अध्यक्ष पनि हुन्न, 10औं राष्ट्रिय महाधिवेशनपछि पार्टी अध्यक्ष हुनु सार्वजनिक रूपमा घोषणा गर्नुभएको छ र पार्टीको अर्को अध्यक्ष त प्रचण्ड हुनुहुन्थ्यो त। त्यसले उहाँले पर्खिन सक्नु भएन र नेकपा एमाले भित्रको पूर्व एमाले धारभित्रै खेलेर त्यहाँभित्र दुई धार त छँदै थियो हो, त्यो दुई धारभित्र खेलेर कहिले केपीसँग समर्थन गरे जस्तो सुरुमा त्यही गर्नुभयो उहाँले र यहीँबाट चाहिँ मैले आफ्नो भविष्य बनाउँछु र पार्टी चाहिँ मेरो कब्जामा लिन्छु भन्ने उहाँले त्यो प्रयत्न गर्नुभयो। त्यो अलिअलि सम्भावना नदेखा जस्तो फिल भए पछाडि त्यहाँभित्र अर्को पङ्क्ति पनि छँदै थियो माधव नेपालको नेतृत्वमा। यसलाई समाउँदा पनि आखिर जोड्दाखेरि त म बहुमतमा भइहाल्छु, अलि छिटो हतार गर्नुभयो जस्तो लाग्छ। कमरेड प्रचण्डको त्यो हतारो गर्ने मनोविज्ञान र त्यो प्रवृत्तिको कारणले अहिले उहाँलाई नै घाटो पुग्यो। त्यसो भएको कारणले नेकपा एमाले त के थियो र, किनभने हिजो माधव कुमार नेपाल जसले 15 वर्ष यो पार्टीको नेतृत्व अगुवाई गर्नुभएको छ, झलनाथ खनालले हिजो तपाईँको 47 सालभन्दा अगाडिको तपाईँको चाहिँ जति बेला 40 सालको हाराहारीमा 40-39 सालतिर 38-39 सालतिर यो पार्टीको नेतृत्व गर्नुभएको छ धन्नै 4 वर्ष जति। पछि फेरि तपाईँको चाहिँ 8औं राष्ट्रिय महाधिवेशनदेखि 64 सालदेखि चाहिँ तपाईँको चाहिँ 5 वर्ष त झलनाथ खनालले अध्यक्षता गरेको छ, यो पार्टीको नेतृत्व गरेको छ। वामदेवले पनि यो पार्टी निर्माण गर्नलाई महत्त्वपूर्ण योगदान पुर्याएको छ, व्यक्तित्वहरू उहाँहरू नै हो नि। त्यसैले अब अर्को पहिचान एमालेको पहिचानबाट अर्को पहिचान बनाउन उहाँहरू अन्त अलग्गै लाग्छ भन्ने कुरामा त हामीलाई त विश्वासै थिएन। त्यो विश्वास थिएन र आम कार्यकर्तालाई के विश्वास थिएन अन्ततः गर्दा यी नेताहरू एक ठाउँमा बस्छन्।
यही विश्वास हो। त्यही विश्वासको आधारमा प्रचण्डले अलिकति फुरफुर गर्छ भनिरहँदाखेरि नि पछिल्लो समय माधव नेपाललाई चाहिँ कसरी हेरेको छ? मैले त्यही भएर भनेको कि यो पार्टी निर्माणमा त्यत्रो महत्त्वपूर्ण योगदान गर्नुभएको नेताहरू ठिक छ नि त। मैले सुरुमै प्रसङ्ग राखेँ, अलिकति घुर्की त भयो बिचमा, अलिअलि घुर्की भयो नि, अलिअलि आरोप प्रत्यारोप पनि भयो नि, दोषारोपण पनि भयो नि। केपी ओलीलाई तपाईँको चाहिँ पार्टी सदस्यबाट निष्कासन भन्ने ठाउँसम्म नि पुग्यौँ नि हामी, होइन? त्यसो भएको कारण ती सबै कुराको परिवेशमा टुवार्ड्स हुनलाई, एकतिर फर्किनलाई केही समय लागेको, समय लाग्न सक्थ्यो। तर त्यो समय चाहिँ पाकिसके पछाडि कुनै दिन त यस्तो रियलाइजेसनको दिन पनि आउँदो रहेछ नि त कि अब एमाले नामबाट बनेको पहिचान, त्यसको नेता हो भन्ने कुराको बनेको पहिचान छोडेर अर्को पहिचान त बनाउन त टाइम लाग्छ। छुट्टिएको मुटु ठ्याक्कै एक भयो। अब त्यो एकतातर्फ नै अब त्यो मनहरू सबै मिल्नेतर्फै अगाडि बढेको हो र त्यो मनहरू मिल्नेतर्फ अगाडि बढिसके पछाडि पद गौण कुरा हो। यो 4-5 दिन चाहिँ हेरौँ भनेर जुन चाहिँ माधव कुमार नेपालले भन्नुभएको छ त्यो चाहिँ त्यसो भनिर नै पर्दैन, किनभने उहाँहरू आदरणीय नेताहरू हुन्, उहाँहरूले नै निर्माण गर्नुभएको हो, उहाँहरूले अगुवाई गरेको त्यो पार्टीमा हामी जस्ता युवा पङ्क्ति पनि सामेल भएर यो पार्टीलाई यत्रो पार्टी बनाउने कुराहरूमा लाग्यौँ। देशभरिका लाखौँ जनताले समर्थन गरेर भोट हालेर चाहिँ यो पार्टी बनाएको छ, हजारौँ लाखौँ कार्यकर्ता खटेर यो पार्टी बनाएको छ। त्यसको अगुवाई उहाँहरूले गर्नुभयो र अब त्यो अगुवाई गर्ने नेतृत्वहरू नै तपाईँ चाहिँ मन फाटेर अन्त हिँड्छ भन्ने कुरामा त हामीले पटक्कै विश्वास थिएन। त्यसैले जति पनि गतिविधिहरू बिचमा भए हो, यो सबै गतिविधिको बिचबाट पनि पार्टीको त्यो विशाल पङ्क्ति हामी पार्टी नेतृत्व एक ठाउँमा बसेको हेर्न चाहन्थ्यौँ। त्यो अनुसारको प्रयत्नहरू भइरहेको थियो र एक हिसाबले हेर्दाखेरि वास्तवमा केपी ओली जो पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री र उहाँले व्यक्तिगत रूपमा मलाई चाहिँ यसो गरेको उसो गरेको, यसलाई रिभेन्ज लिनुपर्छ, यसलाई समाप्त गर्नुपर्छ, यसलाई चाहिँ सिद्ध्याउनुपर्छ, परै फ्याँक्नुपर्छ, डिलबाटै तल खसाल्नुपर्छ भन्ने उहाँले कहिले पनि ठान्नुहुन्न। हो, यहीँनिर तपाईँले भन्नुभयो नि होइन, एकदमै इख राख्छन् बाहिर पनि त्यस्तै किसिमको भान छ। र अहिले कस्तो किसिमको चाहिँ मार्केटमा अथवा राजनैतिक वृत्तमा चर्चा परिचर्चा चल्छ भने माधव कुमार नेपालको अब पोलिटिकल करियर चाहिँ सिद्धिन थाल्यो। अहिले आफ्नो दाउको लागि, अहिले आफ्नो लागि, आफ्नो स्वार्थ, आफ्नो कुर्सी बचाउनको लागि चाहिँ केपी ओलीले उनलाई साथ च्यापे जस्तो गरे। अबको केही दिनमा हेर्छ अनि त्यसपछि चाहिँ माधव कुमार नेपाललाई कालो गरेर चाहिँ झाग दिन्छ अब त्यो शर्मा ओलीले अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्ने किसिमको पनि एउटा विश्लेषण ठान्नु भने त एक हिसाबले अपराधै हुन्छ। हेर्नुहोस्, जस्तो केपी ओली यही केपी ओली हो, पार्टी अध्यक्ष थियो, नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष चुनिनु भएको हो, पार्टी एकीकरण गर्नुभयो, पार्टीको एक हिसाबले मनोविज्ञानिक हिसाबले फर्स्ट अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो, किनभने ठुलो पार्टीको नेकपा एमालेको अध्यक्ष भएको हुनाले माओवादीसँग मिसिएपछि पनि त मनोविज्ञान त केपी ओली नै पार्टी अध्यक्ष हो। त्यही तपाईँ संसदीय दलको नेता हो, प्रधानमन्त्री हो नि। तर हामीले बिचमा नेकपा हुँदाखेरि के गर्यौँ त? त्यसो भए त्यति बेला केपी ओलीलाई संसदीय दलको नेताबाट निष्कासन भन्यौँ हामीले, होइन त? कमरेड प्रचण्डको अगुवाईमा केपी ओलीलाई पार्टी सदस्यबाट निष्कासन भन्यौँ। त्यो तहको असहिष्णु केपी ओलीले अपनाए त? केपी ओली आउनुहोस् न, बसौँ न सँगै, पार्टी मिलाउन निरन्तर त्यो प्रयत्न गर्नुभयो नि। त्यही प्रयत्न स्वरूप नै आज नेकपा एमाले यो ठाउँमा आएको हो नि। त्यसैले तपाईँको चाहिँ कसलाई त्यसपछि समाप्तै गर्ने भए भए आज किन माधव नेपालसँग वार्ता गरिरहनु पर्थ्यो त? पार्टी बकाइदा केपी ओलीको हातमा थियो, नेकपा एमाले केपी ओलीको हातमा थियो, सूर्य चिन्ह केपी ओलीको हातमा छ, तपाईँको चाहिँ मनोविज्ञान केपी ओलीको एमालेको मनोविज्ञान केपी ओलीले नेतृत्व गर्छ, तपाईँको त्यसको जनताको बौद्धिक जनवाद केपी ओलीको हातमा छ, देशभरिका पार्टीको चाहिँ सबै सम्पत्ति नेकपा एमालेको नाममा छ, केपी ओलीको हातमा छ। अनि 2-4 जना नेता हुँदा र नहुँदा नेकपा एमालेलाई वास्तवमा देशभरिको चाहिँ कार्यकर्ताहरू सूर्य चिन्ह छोडेर अन्त त जाँदैनथे। अनि त्यसपछि यी नेताहरू भए पनि हुन्छ नभए पनि केही फरक पर्दैन भन्ने ठाउँमा उभिन सक्थ्यो होला नि। तर आज सोही केपी ओलीले प्रयत्न गरेर तपाईँको चाहिँ सबै नेताहरूलाई फर्काउनको लागि जुन प्रयत्न गर्नुभयो, अनि उही नेतामाथि त्यत्रो चार्ज लागेर अब उपयोग गर्छन्, फ्याँकिदिन्छन्। फ्याँक्सिकन एकदम हेर्नुपर्छ नि अब, किनभने ती नेताहरू सबैको अब राजनीतिक जीवन समाप्त होइन, बचेको छ अब सबैको राजनीतिक जीवन, सबैको बच्छ अब राजनीतिक जीवन। किनभने पहिचान नेकपा एमालेको बनाएको छ। त्यसो भएको हुनाले पद के पाइयो हिजो सबै पाइसकेका छ नि त। अब फेरि के पद पाइन्छ कि पाइँदैन, कुनै पद पायो भने चाहिँ जोगियो, कुनै पद पाएन भने चाहिँ जोगिएन भनेर चाहिँ तपाईँको विश्लेषण गर्न मिल्छ र? मुख्य कुरा त एमाले जोगियो, एमालेको नेतृत्व जोगियो,
एमाले मनोविज्ञान जोगियो र ती सबै नेताहरू एमालेको पहिचानबाट चाहिँ आफ्नो चाहिँ पहिचान बनाउन पायो। भोलि तपाईँको शेखपछि पनि मृत्युपछि पनि एमालेका नेता भनेर चिनिन्छ। भरत मिलापको डिपार्चर पोइन्ट चाहिँ के रह्यो? अब होइन, यो त तपाईँको चाहिँ वास्तवमा मैले अघि नै त्यही भएर भनेको कि देशभरिका कार्यकर्ता, मतदाता, शुभचिन्तक नेकपा एमाले भित्रको यो विवाद विग्रह हेर्नै चाहँदैनथे। उनीहरू तपाईँको चाहिँ को एकदमै ठुलो देशभरिका कार्यकर्ताको खबरदारी यो हो। टेक भन्ने कुरा हो। यो तपाईले भन्नुभयो माओ पार्टी, अभिभावक पार्टी र त्यस्तै गरेर चाहिँ केटाकेटीको प्रसङ्ग। म तपाईँलाई यो पार्टीभित्र अहिले कुनै चिज लेना देना गरेर मिलेको होइन, यति कुरा बुझ्नुहोस्। 6वटा कुरा त नो कुनै चिज लेना देना गरेर तिम्रो यो मेरो यो होइन। पहिला मन मिल्ने कुरा हो। मन मिलिसके पछाडि सबै त्यस्तो चिज सबै कुरा दिइदिए पनि हुन्छ। तपाईँको जस्तो भनौँ न जेठ 2 त्यो त छ नि त एउटा डिमार्केसन। यस्तो चिज है, जस्तो तपाईँको चाहिँ हामी कहिलेकाहीँ जस्तो सामाजिक रूपमै एउटा हेरौँ न, हामी कहिलेकाहीँ अब सामाजिक रूपमा मान्छेले सामाजिक बन्धनमा बाँधिनुलाई विवाह गरिन्छ। विवाह गरिसके पछाडि तपाईँको चाहिँ अब हाम्रो नेपाली कल्चरमा श्रीमतीलाई घरमै पुरुषले घरमा भित्राउने चलन हो। अनि भित्राइसके पछाडि श्रीमती चाहिँ एउटा आफ्नो श्रीमतीको रूपमा एकजनालाई स्वीकारेर ल्याइसकेपछि अनि उसको कान आयो कि आएन, नाक आयो कि आएन, होइन हात आयो कि आएन भनेर हेरिन्छ र उहाँ सिङ्गै आइसक्यो नि। त्यसै अब माधव नेपाल लगायतका सबै नेताहरू सिङ्गै नेकपा एमालेको हो। अब त्यहाँभित्र कुन पद आयो कि आएन, कुन पदको चाहिँ कुन मिति आयो कि आएन, मूलभूत विषय चाहिँ हेरिरहनु पर्दैन हो। 2075 पनि 2075 जेठ 2 हामी मान्न तयार छौँ भनेर गइसकेपछि अबको दिनमा चाहिँ के देखिन्छ त भन्दा यही डेटको कारणले गर्दाखेरि चाहिँ फेरि एमाले भित्र चाहिँ एउटा लडाकु सुरु हुने हो कि, किनभनेदेखि त सबै कुरा चाहिँ प्रधानमन्त्रीले त्यही अनुसारले चाहिँ पहिला मिलाउँदै गएका थिए। यो त अब किनभने अब नेकपा एमाले भित्र कुनै पद वा कुनै प्राप्ति हुन्छ कि हुँदैन भन्ने कुराको लडाकु हुँदैन र हुँदैन। त्यसो हो भने त फेरि पनि पदको लागि लडाइँ लड्या भन्ने देखिन्छ। हामी पदको लागि होइनौँ, हामी यो मुलुकको कम्युनिस्ट आन्दोलनको लागि हो, नेकपा एमालेको सिद्धान्त दृष्टिकोणको लागि हो र नेकपा एमालेको सिद्धान्त र दृष्टिकोणको आधारमा यो मुलुक समृद्ध नेपाल सुखी नेपाली बनाउने एउटा अभियानको अभियन्ता हो। त्यसो भएको कारणले हामी त्यो अभियानमा सँगै छौँ। त्यो अभियानमा निरन्तर सँगै गर्दाखेरि जाँदाखेरि भोलि पद त के कुरा भयो र यी नेताहरूले अब तपाईँको चाहिँ कतिपय नेताहरू टेस्टेड भइसक्नु भएको छ होइन, तेस्रो चौथो पाँचौँ पटक पनि मन्त्री भइसक्नु भएको छ होइन। त्यसो भएको हुनाले अब कसले आउँदाखेरि के हुन्छ भन्ने कुरा, को नेताको चाहिँ कुन पद आयो कि आएन भने मैले त्यसैले चाहिँ त्यो प्रसङ्ग चाहिँ बिहेको प्रसङ्ग जोडेको। कुन नेता आउँदा त्यो पद आयो कि आएन उसँगै भन्ने कुरा अब हेरिरहनु जरुरी छैन। तर हेरिएको त त्यही नै छ नि, बेन्चमार्क त त्यही नै राखिएको छ। अब माधव कुमार नेपाल भनेपछि उनी जुन पोस्टमा थिए जेठ 2 सम्म त्यसमा रहन्नन् उनी, त्यसरी बुझौँ। रहन्नन् होइन, त्यो पोस्ट ठुलो कुरा होइन के। माधव कुमार नेपाल योभन्दा अझ ठुलो पोस्टमा हुन सक्छ, के फरक पर्यो? त्यो किन पार्टीको नेता हो, अगुवा नेता हो, नेतृत्व गरे नेता हो। अब हिजोको त्यही पोस्ट मलाई चाहियो त्यही नभई हुँदैन भन्ने कुरा त भएन नि। अब पार्टीको आन्तरिक जीवनमा काम गर्दै जाँदै हिजो वरिष्ठ नेता, हिजो तपाईँ पार्टी अध्यक्ष होइन र, अनि उहाँले पार्टीले अर्को कुनै अझै वरिष्ठ चाहिँ कुनै जिम्मेवारी दिन सकिँदैन र। त्यसो भएको कारणले हिजो त्यही पद थियो मलाई त्यही ठाउँमा चाहियो यस्तो हुँदैन। हुनसक्छ के भने बरु त्योभन्दा अरू थप जिम्मेवारी सहित अरू थप तपाईँको चाहिँ पोस्ट क्रिएट हुनसक्छ अथवा त्यही पोस्ट पनि हुनसक्छ। त्यसैले पोस्ट ठुलो कुरा होइन। अब नेकपा एमाले भित्रको राजनीतिमा पोस्ट ठुलो कुरा होइन, मुख्य कुरा मन ठुलो कुरा हो, दृष्टिकोण ठुलो कुरा हो र त्यो मन र दृष्टिकोणहरू मिलिसके पछाडि पदहरू एमालेको लागि यही नै फलामको चिउरा हुन्छ कि भन्ने पनि आकलन गरिएको छ। उतातिरबाट चाहिँ माओवादी केन्द्रबाट चाहिँ छुट्टिएर आउनेहरूलाई पनि पद समायोजन गर्नै पर्ने होला। यो त कस्तो पनि केन्द्रदेखि ग्रासरुटसम्म सबैतिर नै आउने भयो कि यो त होइन। यो त भयङ्कर झन् डर तान्दा पहरो खस्ने जस्तो पो देखियो त एमाले भित्र। यो त किन खस्छ झन्, अरू कहाँ खसेर बरु एमालेमा जोडिन्छ हेर्नु होला। अबको 1-2 हप्ताभित्र 1-2 महिनाभित्र तपाईँको चाहिँ धेरै चिजहरू यस्तो हेर्नु नेपालको राष्ट्रिय राजनीतिमा। अब नेकपा एमाले एउटा यस्तो राजनीतिक पार्टीको रूपमा विकास हुँदैछ कि धेरै अन्य राजनीतिक दलमा लागेका मान्छेहरू तपाईँको चाहिँ माओवादी केन्द्रतर्फको कुरा गर्दै भने त्यसको शाखा कमिटीहरू, त्यसको जिल्ला कमिटीहरू, अब कमिटी नै एमालेमा कन्भर्ट हुन्छ। हेरिराख्नुहोस्, मैले आज तपाईँको अगाडि बोलिरहेको छु कि यो कुनै अप्टिमिस्टिक भएर बोले पनि होइन, विश्लेषण तपाईँको चाहिँ राम्रोसँग ख्याल गर्नुहोस् कि अब धेरै अन्य पार्टीमा रहेका मान्छेहरू नेकपा एमालेमा कन्भर्ट हुने हो
र यहाँ कुनै पहिरो जानेवाला छैन। यहाँ चाहिँ झोली थापे गर्ने हो र सबै मान्छे त्यहीँभित्र नेकपा एमालेको चाहिँ विशाल पार्टीभित्र अटाउँछन् र त्यहाँ त तपाईँको चाहिँ जब नेकपा एमाले भित्रको नेता नेतृत्वको बिचमा एकता भइसकेपछि अरू सबै नेताहरू त्यहाँभित्र यत्र नेताहरू अटाउन सक्छन् भने अरू नेता अटाउँदैनन्, सबै अटाउँछन् यो पार्टीभित्र, सबैले उचित जिम्मेवारी पाउँछन्। अब के त कहिलेसम्ममा चाहिँ यो बिचमा अड्किएका कुराहरू चाहिँ पुरा होलान्? किनभने 30 दिनभित्र त फेरि प्रधानमन्त्रीले चाहिँ विश्वासको मत लिनुपर्ने हुनसक्छ, त्यसको लागि चाहिँ विश्वासको मत लिनको लागि 30 दिन हामी कुर्दैनौँ, त्योभन्दा अगाडि नै हामी लिन्छौँ र विश्वासको मत प्राप्त गर्छौँ र हामी बहुमतसहित नै वास्तवमा सरकार सञ्चालन गर्छौँ र त्यति बेलासम्म पार्टीका आन्तरिक जीवनका कतिपय मिलाउनु पर्ने कुराहरू हो, केही चिजहरू खाल्टोखुल्टी पर्या होलान्, सम्झाउने हो त्यो सबै चिजहरू। र मैले सुरुमै त्यही भएर भनेको कि मनहरू मिलिसके पछाडि त्यो चाहिँ पदको तगारो हाम्रो लागि तगारो बन्दैन, पदहरू तगारो बन्दैन। विश्वासको मत कहिलेसम्म लिने त? अब छिटै हामी त्योतर्फ जान्छौँ, त्यस्तो 1 महिनै हामी। यो त आज भर्खर मात्रै पनि विपक्षी गठबन्धन माओवादी केन्द्र त्यस्तै गरेर चाहिँ नेपाली कङ्ग्रेस र जसपाका केही नेताहरू बसेर चाहिँ एउटा बुढानी गठनमा चाहिँ बैठक बसेको थियो। उहाँहरूले पनि अब त 30 दिन पनि कुर्दैनन् केपी शर्मा ओलीले, अबको केही दिनमा नै विश्वासको मत लिन्छन् र त्यहाँ उनले विश्वासको मत प्राप्त गर्दैनन् र उनको नैतिकता भनेको 76-5 पनि नपुग्ने हिसाबले चाहिँ उनले फेरि संसद विघटन गर्छन् भन्ने किसिमको विश्लेषण त्यो खेमामा पनि भइरहेछ है। यसले पनि एउटा किसिमको चाहिँ डर त्रास सृजना गरिरहेको छ। अरू पार्टीहरू के विश्लेषण गर्छन् ती सबै साथीहरूका विश्लेषणहरू सबै फेल खाइरहेछ। विश्लेषण गरून् के अचाहिँदा मुलुकलाई चाहिँ द्वन्द्वमा फसाउने, मुलुकलाई चाहिँ मतलब असमझदारीमा फसाउने, मुलुकलाई चाहिँ द्वन्द्वमा फसाएर चाहिँ त्यस पछाडि चाहिँ आफूले केही प्राप्त गर्न सकिन्छ कि भनेर चाहिँ प्रयत्न गर्ने, अनि उनीहरूले गरेको विश्लेषण यो मुलुकले बोक्दिन्छ। उहाँहरूले गरेका सबै विश्लेषण फेल खान्छन्। हामी यो मुलुकमा स्थिरता दिन्छौँ, स्थिरताकै पक्षमा हो, पछि निर्वाचन हुँदा पनि हामी स्थिरताकै पक्षमा जान्छौँ र अहिले केपी ओलीको नेतृत्वमा निरन्तर 5 वर्षै हामी सरकार चलाउँछौँ र अनि त्यस पछाडि तपाईँको चाहिँ विश्वासको मत हामीले प्राप्त गर्छौँ। यो अहिले केपी ओलीको धारा 76(3) अनुसारको सरकार जुन गठन भएको छ, यो सरकारले हामी 30 दिन कुर्दैनौँ, सत्य कुरा हो यो, 30 दिन कुर्दैनौँ, त्योभन्दा अगाडि नै हामीले विश्वासको मत प्राप्त गरेर सरकार कमसेकम स्थिर छ भन्ने कुरामा हामीले जनतालाई विश्वास दिलाउँछौँ र त्यो सँगै हामी कोभिड नियन्त्रणतर्फ हामी अगाडि लाग्छौँ र जनतालाई विश्वास दिलाउँछौँ, आश्वस्त पार्छौँ कि कोभिडको जुन महामारी छ यो महामारीलाई फेरि एकपटक चाहिँ संसद विघटन गर्छन्, त्यसपछि चाहिँ अध्यादेशबाट बजेट ल्याउँछ भन्ने किसिमको हावा चलिरहेछ कि त्यो त्यसैले त मैले भने अरू यस्तै नचाहिँदा हल्ला नचाहिँदा विश्लेषण गरेर लाग्यो भएर नै यो मुलुकलाई द्वन्द्वतर्फ लग्यो। हुँदै नसक्ने विश्लेषणहरू, हुँदै नसक्ने चाहिँ तर्क बहसहरू गरेर तपाईँको चाहिँ मिडियाहरूमा चाहिँ त्यतिकै चाहिँ आफ्नो कुराहरू बोलेर अनि जनतालाई चाहिँ त्रसित बनाउने खालको जुन खालको वातावरण क्रिएट गर्यो, हामी त्यो चाहँदैनौँ। हामी वास्तवमा स्मुथली सरकार रन गर्छौँ र हामी कुनै हतारो छैन, हामीलाई त संसद विघटन गरेर जानुपर्ने कुनै आवश्यकता छैन र हामी विश्वासको मत प्राप्त गर्छौँ, यो कुरामा हामी कन्फिडेन्ट छौँ र स्टेप बाई स्टेप विश्वासको मत प्राप्त गरेन भने के हुन्छ त? अस्ति पनि त विश्वासको मत प्राप्त भएन, परिस्थिति त्यस्तै बन्यो भने के हुन्छ त? त्यसपछि त केपी ओलीले विघटन गरिरहनु पर्छ र संविधानले नै त्यो बाटो तय गरिदिन्छ नि त, अगाडि बताइदिन्छ। त्यो केपी ओलीले विघटन गर्नु परेन। धारा 76 उपधारा 3 अनुसारको सरकारले विश्वासको मत प्राप्त गरेन भने त धारा 5 मा जाने भयो। दुईको सरकार गठन हुन नसक्नेहरूले 5 को सरकार गठन गर्छ? गर्नै सक्दैन त। अनि गर्न नसके पछाडि अनि निर्वाचन बाहेक अर्को विकल्प हुन्छ र? त्यति बेला केपीले विघटन गरिरहनु पर्छ र संविधानले आफै बाटो देखाइदिन्छ नि। भनेपछि केपी ओलीको राजनीतिक स्ट्राटेजी चाहिँ त्यही नै रह्यो भनेर बुझौँ? होइन, हामी त्योतर्फ जाँदैनौँ, हामी विश्वासको मत प्राप्त गर्छौँ। अरू ककललाई अविश्वास दिनु छ, विश्वासको मत दिनु छैन भने त बाटो त्यही हो। तर विश्वासको मत प्राप्त गर्छौँ यो कुरामा हामीलाई विश्वास छ। अस्ति पनि विश्वासको मत प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास थियो। पाउँथ्यौँ, विश्वासको मत प्रष्ट थियो, एउटा तिक्तता थियो त्यहाँ। तर तपाईँको चाहिँ नेकपा एमाले भित्रको त्यो जुन एक खालको चाहिँ समस्या थियो, त्यो समस्यालाई हामीले मिलाउन सकिसकेका थिएनौँ। माधव कुमार नेपालले दिएला नि त विश्वासको मत? अब योमा अब गएर फेरि कुरा चाहिँ त्यसैमा अड्किन्छ कि होइन, शङ्का गर्ने ठाउँ छैन अब बाँकी। किन माधव कुमार नेपाल जतिको नेता नेतृत्वलाई हामीले यस्तो खालको शङ्का गरेर अनावश्यक ढङ्गले टीका टिप्पणी गर्नुको कुनै अर्थ छैन। अब पार्टी एक भएर अगाडि बढ्छ, एकदमै यो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। सबै नेताहरू मन माझेर एक ठाउँमा उभिन्छन्
र यो कुरामा चाहिँ हामी लाखौँ कार्यकर्ताहरूको यही विश्वास छ र आज एमालेका कार्यकर्ताहरू देशभरि खुसी छन् र पार्टी कमसेकम नेकपा एमाले यो पार्टी यसको चिन्ह यसको मनोविज्ञान यसको सम्पत्ति धेरै कुरा जोगिएको छ र आज नेपालको लोकप्रिय कम्युनिस्ट आन्दोलन एउटा एकताबद्ध भएर अगाडि बढ्ने दिशातर्फ छ र यो पार्टीमा अरू धेरै साथीहरू मिसिन्छन् हो अहिले हामीलाई क्राइसिस छ त्यो क्राइसिस भनेको कोरोनाको हो र यसलाई जिते पछाडि अरू धेरै कुराहरू हामी यो मुलुकको चाहिँ अझै समृद्धिको दिशातर्फ अगाडि जान सक्छौँ। यो खालि देखाउने सपना मात्रै भयो क्या नेपाली जनताको लागि समृद्धिको लागि हामी अगाडि जान्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर नेपाली जनताले अहिले त्यसरी नै महसुस गरिरहेको छ। उहाँ भने मुलुकमा यत्रो क्राइसिस छ तर नेकपा एमाले हाम्रा प्रधानमन्त्री भनेदेखि चाहिँ कस्तो किसिमले चाहिँ अगाडि बढ्छन् कस्तो किसिमले चाहिँ आफ्ना विचारहरू राख्छन् कस्ता किसिमले चाहिँ हाम्रो राजनीति अगाडि बढ्छ भनेर नै एउटा किसिमको चाहिँ अमिलोपन नेपाली जनतामा छ के। अब यो अमुक कुरा भयो हेर्नुहोस् होइन अमुक कुरा गरेर हामी मान्छेलाई भड्काउँछौँ होइन अब अमुक कुरा गरेर मान्छेलाई भड्काउने खालको जुन खालको हाम्रो नेपालीहरूको कल्चर प्रवृत्ति छ यो प्रवृत्तिबाट मुक्त हुनु जरुरी छ। अब जति मान्छेले केपी ओलीलाई आरोप गर्छन् होइन भएन गरेन भन्छन् त्यत्तिकै केपी ओलीले गरेका कामहरू होइन केपी ओलीको नेतृत्वमा भएका कामहरूको प्रचार पनि हामी त्यत्तिकै लिएर जान्छौँ। त्यसैले हो मैले त्यसैले भनेको क्राइसिस छ कोरोनाको क्राइसिस हो अरू चिजमा तपाईँको चाहिँ कोरोना बाहेक यो विश्वव्यापी महामारी जुन फैलिएको छ यो कोरोना बाहेक अन्य चिजमा तपाईँको चाहिँ प्रश्न गर्ने ठाउँ हामी राख्न दिँदैनौँ। हो कोरोनालाई कन्ट्रोल गर्छौँ र यो कन्ट्रोल गर्नको लागि हाम्रै व्यवहारहरूलाई हामीले सुधार्नु। यो बारेमा प्रधानमन्त्री आफै नै चिप्लिएको अवस्था होइन र यदि कोरोनाकै कुरा गर्ने हो भनेदेखि पनि जो तपाईँले अघि पनि भन्नुभयो लकडाउन अलि अगाडि गरेको भए हुन्थ्यो भनेर भन्ने तर त्यही पार्टीभित्रको विवादको कारणले गर्दा जुलुस नाराको कारणले गर्दा धरहरा उद्घाटनको कुरादेखि लिएर हरेक कुरा राम जानकी मन्दिर बनाउने कुरादेखि लिएर यी हरेक कुराले गरेर चाहिँ फेरि प्रधानमन्त्रीमाथि नै औँला चाहिँ तेर्सिएको अवस्था छ क्या। अब अरूलाई के लागेको थियो भने कतिपयलाई केपीले नगरेदेखि हुन्थ्यो केपीले उद्घाटन नगरे हुन्थ्यो म उद्घाटन गर्न पाउँथेँ भन्ने कतिपयलाई लागेको थियो केपीले यो कुरो सुरु नगरे हुन्थ्यो म गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। हिजो जिम्मेवारीमा पाउँदाखेरि जिम्मेवारीमा हुँदाखेरि कहिल्यै सोचेन ती कुराहरू 72 सालपछि पनि थुप्रै सरकारहरू बन्यो हो नि त रानी पोखरी धरहरा बनाउने कामको अगुवाई किन गरेन। हो केपी ओलीले उद्घाटन नगरे हुन्थ्यो मैले उद्घाटन गर्न पाए हुन्थ्यो। मेलम्चीको पानी टुटी चाहिँ केपी ओलीले खोल्ने विद्याभण्डले खोल्ने भन्दा नि अर्को कसैले खोल्न पाए हुन्थ्यो मान्छेलाई लाग्यो हो त्यस कारणले गरिएका प्रचारहरू हुन् यी सबै। त्यसो भएको कारणले हो धरहरै उद्घाटनमा के मापदण्ड अपनाएको थिएन र सुरक्षित मापदण्ड अपनाएर घरै बसेर देखिन्थ्यो होइन सुरक्षित मापदण्ड अपनाएरै गरिएको 25 जना भन्दा बढी चाहिँ भेला नगर्ने भनेर भनिएको थियो होइन कोरोना फैलिन त हेर्नुहोस् 25 जनाको के कुरा भयो र तपाईँ र म बीचमै अलि नजिक 2 जना भयो नि सर्यो नि होइन त्यसैले 25 जना हुनसाथ कोरोना चाहिँ परपर बस्ने अनि 2 जना हुँदा चाहिँ नबस्ने भन्ने कुरा हुँदैन। तर एउटा कुरा के सत्य हो भने 25 जना मात्रै भन्दा पनि 25 जना त्यो दूरी कायम गरेर बस भने हो नि। अहिले तपाईँको चाहिँ विश्वमा झन्डै 7 अरब 6.5 7 अरब जनसङ्ख्या 3 मिटरको दूरी भन्छ अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि 3 मिटरको दूरी कायम गरेर सबैजना मान्छे बसौँ त यो पृथ्वीको जमिन सायद पुग्दैन होला अर्को ग्रह चाहिन्छ होला नि होइन। त्यसैले यस्ता कतिपय चिजहरू तपाईँको चाहिँ भन्नलाई भनिन्छ तर कार्यान्वयन गर्ने बेलामा हो सरकारको तर्फबाट आवश्यक सजगता मैले फेरि पनि जोड दिन चाहन्छु। हामीले 1 महिना अगाडि लकडाउन गरेका थियौँ भने अन्त फैलेकै छैन केही छैन लकडाउन गरेर हैरान पार्यो भनेर हामी नै कराउँथ्यौँ नेपाली जनता हामी नै कराउँथ्यौँ सरकारलाई धारे हात लाउँथ्यौँ। हो ढिला भएछ 1 महिना अगाडि लकडाउन गरेर ठप्प गरेका थियो भने यो कोरोनाको आज जुन खालको चाहिँ सङ्क्रमण फैलिएको छ देशव्यापी फैलिएको छ। अहिले फेरि नेकपा एमालेलाई कति सजिलो छ कि आरामसँग चाहिँ नेपाली सर्वसाधारणमाथि चाहिँ दोष थोप्दै भयो। तपाईँले भर्खरै भन्नुभयो नेपाली जनता नै कराउँथे हामी नै कराउँछौँ त्योदेखि बाहेक आएर प्रधानमन्त्रीले पनि सिएनएनमा गएर चाहिँ आम नेपाली जनताकै कारणले गर्दाखेरि चाहिँ यो भयावह स्थिति चाहिँ निम्तियो भनेर कस्तो होइन म सत्य कुरा हो। सत्य कुरा के हो भने जति बेला लकडाउन सुरु भयो नि लकडाउन सुरु भएपछि हामीले सुरक्षाकर्मीहरूलाई लगाएर मान्छेलाई रोक्न लगायौँ मान्छेले ठाउँ ठाउँमा चाहिँ अब यसरी नहिँड भन्न लगायौँ सजगता अपनायो माइकिङ गरिएको छ। त्यही ठाउँमा गएर कोही नेपाली जनता पुलिससँग झगडा गर्छ
हामी यो काममा निस्केको ऊ काममा निस्केको हामीलाई रोकेर हामीले यति बेलासम्म रोकेर हुन्छ हाम्रो साधन यहाँ थुनेर हुन्छ कराउँछ। हामीमध्येकै कोही युट्युब अथवा कोही एउटा चाहिँ फेसबुक कोही एउटा सामाजिक सञ्जाल चलाउने कोही साथीले त्यसको लाइभ खिच्छ अनि हामी आफै प्रचार गर्छौँ त्यो हो त। अनि जनताले हिँड्न नपाउने जनताले खान नपाउने जनताको बाइक चाहिँ थुनिदिने त्यहाँ अनि हामी नै कमेन्ट गरिरहेका हुन्छौँ। तर त्यो कोरोना लाग्छ र कोरोना लागे पछाडि सङ्कट छ है भन्ने कुरा यति कुरा किन बुझ्दैन? सरकारको यो त सत्य कुरा हो नि। त्यसो भएको कारणले सरकारलाई आरोप लगाएर दुधले नुहाएकै हो होइन भने सरकारलाई आरोप लगाएर अनि त्यसपछि सबै कुरा पन्जिन्छौँ। मलाई यदि कोरोना सुरु भयो भने मैले केपी ओलीलाई धारे हात लगाएर कोरोना के म मुक्त हुन्छु? खै त अहिले त्यत्रो अक्सिजन त्यसो भएको कारणले कुरा के हो भने जुन टाइम फ्रेमलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्नुपर्ने यति कुरा त मैले फेरि पनि जोड त्यसलाई चाहिँ युटिलाइज गरेन भन्ने बुझाइ। यति कुरा त मैले सुरुदेखि भने नि त्यसैले कि हामीले लकडाउन गर्न जतिसुकै जनताले कराएको भए पनि कमसेकम 15-20 दिन एक महिना अगाडि लकडाउन गरिरहेको थियो भने आज जुन दरमा चाहिँ कोरोना फैलिरहेको छ अब हेर्नुहोस् कमसेकम अब 10 दिन पछाडि कोरोनाको जुन फैलिने दर हो नि यो जुन हामीले लकडाउन गरेका छौँ यसले अब 10 दिन पछाडि कोरोनाको फैलिने दर कम हुन्छ डेफिनेटली कम हुन्छ। र आज जस्तो हस्पिटलहरू हो नि त कुनै क्राइसिस हुन्छ नेपाली जनता 3.5 करोड के अरे 2.5 करोड जनता धन्नै 3 करोड होइन अनुमान गर्नुहोस् त सबै जनता त्यसमध्ये 10 लाख मान्छेलाई एकैचोटि कोरोना भयो के 10 लाख सिलिन्डर तपाईँ जोड्न सक्नुहुन्छ? त्यो सङ्ख्या नागे पछाडि त क्राइसिस त हुन्छ यो सत्य कुरा हो। त्यसैले अनि हस्पिटलको बेड के रातारात थपिन्छन्? तर जति क्राइसिस म्यानेज गर्नुपर्ने हो नि त्यो पनि गर्न सकिएन। जति बेलालाई चाहिँ उचित ढङ्गबाट फैलिने डरलाई रोक्नको लागि गर्न सकिएन। हो फैलिने डर रोक्नको लागि लकडाउन हो। यो लकडाउनको पालना गरौँ पालना गरौँ अक्सिजन सिलिन्डर नल्याउँ बेड्स थप्ने प्रयास नगरौँ। कहाँ नगरेको छ बरु उल्टै आर्यघाटमा चाहिँ चिता सजाउने काम चाहिँ होइन होइन यो त त्यस्तो गर्दै गरेन भनेर तपाईँले कहाँबाट तथ्याङ्क ल्याउनुहुन्छ? देखिरहेको छ होइन र? अब कोही मान्छेले एउटा सिलिन्डर बोकेर सडकमा चाहिँ खिचेर अनि प्रचार गरेर हुन्छ टेकु हस्पिटलै जानुस्। यति कुरा सत्य हो कि तपाईँलाई म अझै एउटा कुरा भन्छु कि सरकारले हो तपाईँले भने जस्तो पर्याप्त पुगेन होला यो कुरा सत्य हो म स्वीकार गर्छु। तर हस्पिटलहरूले एकैचोटि विज्ञप्ति निकाल्न मिल्छ कि मिल्दैन? जनतालाई चाहिँ टेरर क्रिएट गर्नको लागि हस्पिटलहरूको एसोसिएसन भनेर प्राइभेट हस्पिटलहरू जो जनताले चाहिँ तिरेको चाहिँ लाखौँ रुपियाँ कोही बिरामी भएर गयो भने ऊ लाखौँ असुल छ ऊ अनि उसले विज्ञप्ति जारी गरिदिन्छ कि छैन हामी लिन सक्दैनौँ मर्यो भने हामी जिम्मेवारी हुँदैनौँ। यो पनि दायित्व हो र। त्यसैले तपाईँको चाहिँ टेरर क्रिएट गरेर जनतालाई टेरर क्रिएट गरेर बस्न कसैलाई छुट छैन। हो सरकारको तर्फबाट गर्नुपर्ने पर्याप्त तपाईँको सजगता र पर्याप्त टाइमिङहरूको कुरामा मैले सुरुदेखि स्वीकार गरेको हो हामीले सकिरहेका छैनौँ। जस्तो लकडाउनै मैले भने नि 15-20 दिन एक महिना अगाडि लकडाउन गरे हो भने हाम्रो पहिल्यै भएको हस्पिटलका बेडहरू पहिल्यै भएको अक्सिजनको सिलिन्डरहरूले हामीलाई पुग्थ्यो नि। आज अक्सिजनको सिलिन्डर खोज्नको लागि हामी लकडाउन गर्नु पर्दैन। बोर्डरमै अलिकति कडाई गर्न सकेको भएदेखि होइन थोडी राम मन्दिरको चाहिँ यस्तो विवाद नल्याइदिएको अथवा चाहिँ मन्दिर विवाद होइन आफ्नो कुरालाई सच्याए मैले राम मन्दिर विषयमा राम मन्दिर बन्छ जस्तो ढङ्गबाट चाहिँ गरियो त्यसमा चाहिँ जनताको आपत्ति हो। अहिलेको बेलामा जस्तो ढङ्गबाट गरियो त्यसमा चाहिँ जनताको आपत्ति हो। जस्तो ढङ्गबाट धरहरा उद्घाटन गरियो त्यसमा जनताको आपत्ति हो। यदि त्यसमा चाहिँ बचिदिएको भए त्यसमा चाहिँ ध्यान यतातिर धरहरा उद्घाटन गरेका कारणले कोरोना कतिलाई सर्यो त्यो तथ्याङ्क राखेर तपाईँले कुरा गर्नुहुन्छ भने म त्यो राम मन्दिरको कुरा गर्ने हो भनेदेखि त भानुभक्त ढकालै साक्षी छन् नि त होइन र? राम मन्दिरको कुरा गर्ने हो भने तपाईँले उदाहरणै माग्नुहुन्छ भने यो पनि त एउटा तितो यथार्थ त छ नि सर। अब त्यही त कतिपय अब सजगता अपनाउने कुराहरू हामीले गर्दै पनि केही चिजहरूमा कमी भएको कुरा त मैले स्वीकारेकै छु होइन कमी त भएकै छ। त्यसैले यो कमी अब हुन नदिउँ जनतालाई सुरक्षित राख्ने र हो हामी यो बिचमा अन्य राजनीतिक दलहरूको कारणले हामी वास्तवमा राजनीतिक खिचतानीमा अलिकति अल्झिनु पर्यो र अब यो सबै चिजहरू छोडेर अब त तपाईँको चाहिँ हामी छिटै विश्वासको मत पनि लिन्छौँ त क्रमैसँग हामीले यो सबै क्राइसिसलाई म्यानेजमेन्ट गर्दै
र अहिले अलिकति एउटा हामीलाई सङ्कट चाहिँ के परेको छ भने ग्रामीण भेगमा यस्तो फैलिँदै गएको छ कि त्यसलाई ग्रामीण भेगका सबै जनतालाई म अनुरोध गर्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत पनि कि परिवारमा पनि बस्दाखेरि सँगै नबसौँ, टाढा टाढै भएर बसौँ। कोही अलिकति तपाईँको रोग चाहिँ लागेको हो कि, किनभने त्यहाँ तपाईँ कुनै चेक गर्ने मेसिनहरू छैन, त्यसो भएको कारणले अलि ज्वरो आयो, अलिकति चाहिँ तपाईँको चाहिँ कोरोनाको चाहिँ अलि शङ्का लाग्यो भने ऊ घरमा पनि एउटा आइसोलेटेड रुममा बसौँ र उसलाई अरूले अलि टाढैबाट सर्भ गरौँ, उसलाई उसको नजिकमा सम्पर्कमा नआऊ। यसमा चाहिँ नागरिक आफै पनि सचेत हुनुपर्छ र गाउँमा अक्सिजन सिलिन्डर पुर्याउन सकिँदैन होला अथवा एम्बुलेन्समा हालेर उहाँलाई काठमाडौँ ल्याउँदैन, काठमाडौँमा बेडहरू पुगिरहेको छैन भने त्यसो भएको कारणले आफू पहिला सुरक्षित हौँ, आफू सुरक्षित हुन्छ अरूलाई सुरक्षित राख्न सकिन्छ। एकदमै लगभग हामी समयको अन्त्यतिर छौँ। फेरि पनि अलिकति चाहिँ राष्ट्रिय राजनीतिको कुरालाई अलिकति उठाउनु पर्दाखेरि पछिल्लो परिदृश्य पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने केपी ओलीको पगडा भारी देखियो कि माधव नेपालको पगडा भारी देखियो? पल्ला चाहिँ उहाँहरू एउटै पल्लामा बस्नु भएको छ त, अनि कतापट्टि गरौँ कतापट्टि हलौँ भनेर भन्छौँ। गिभ एन्ड टेक भएन त्यहाँ, उहाँहरू एकै ठाउँमा उभिनु भएको छ। त्यसो भएको हुनाले उहाँहरू उभिया ठाउँबाट बरु त्यो यति भारी भयो कि अरूले अब त्यो आकलनै गर्न सकेन, अरूले त्यसमा आकलन त के आँखासम्म उठाएर हेर्न पनि सक्ने स्थिति बनेन, किनभने उहाँहरू दुईटा पल्लामा उभिनु भएको छैन, एउटै पल्लामा उभिनु भएको छ। नेपाली जनताले अब एमालेलाई पत्याउला? मलाई विश्वास छ कि नेकपा एमालेकै अगुवाईमा नेतृत्वमा नेकपा एमाले फेरि तपाईँको चाहिँ नेपाली जनताले पत्याउने छ। र अलिकति कहिलेकाहीँ हाम्रो नेपाली काङ्ग्रेसको सभापतिजीको बारेमा कुरा आउँछ, ज्योतिषीले 7 चोटि चाहिँ बन्नु भनेको छ, त्यस कारणले चाहिँ बन्ने अवसर चाहिँ मेरो प्राप्त हुन्छ भन्ने उहाँ त्यो विश्वासमा भर परेको छ। म चाहिँ बरु म ज्योतिषी नभए पनि केपी ओलीको 4 चोटि प्रधानमन्त्री हुने त देखि नै सक्यो, किनभने अब आज शपथ ग्रहण समेत गर्दा 3 चोटि भइसक्नुभयो र अर्को चोटि निर्वाचनमा केपी ओली नै फर्केर आउनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ। 4 चोटि चाहिँ उहाँ प्रधानमन्त्री हुने चाहिँ देखि नै सक्यौँ हामी। जनताले पत्याउला भन्ने कुरामा अब किनभने अहिलेसम्म यो 3 वर्ष त नेपाली जनताले हेरिहाल्यो, नेपाली जनताले चाहिँ एमाले भित्रकै रडाको पनि हेरिहाल्यो। ओके ओके, अमूर्त कुराहरू गरेर को पार्टी को कार्यकर्ता को जान्छन् त्यसमा पनि तर हामी तपाईँको चाहिँ हामीले गरेका काम कारबाहीहरू होइन लिएर जान्छौँ, त्यसको फेरिस्त लिएर जान्छौँ। हामीले के गऱ्यौँ त यो बिचमा 3 वर्ष होइन, अब अर्को 2 वर्ष हामी थप चाहिँ सरकार सञ्चालन गर्छौँ। यो बिचमा के आजभन्दा 2 वर्ष अगाडिको काठमाडौँ उपत्यकामा तपाईँ धुलो र धुवाँले हिँड्न सक्नुहुन्थ्यो? आज त स्वच्छ छ, कोरोनाको कारण होइन, कोरोनाको कारण मात्र होइन, काठमाडौँका प्रत्येक गल्लीहरू आज धेरै धुलो धुवा हिलो हटिसकेका छ, सबै ठाउँ बाटोहरू पिच भइरहेछन्, गाउँमा जाने धेरै सडकहरू आज पिच बाटोमा परिणत भइरहेको छ। अनि केपी ओलीले केही गरेन भनेर, केपी ओलीको नेतृत्वमा केही भएन भनेर आरोप लाउँछौँ हामी। ठिक छ, हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै फेरि पनि मलाई चाहिँ यो केपी ओली भन्ने जुन प्रधानमन्त्री अथवा चाहिँ एमाले अध्यक्ष पात्र जुन छ नि, उहाँसँग त्यस्तो सञ्जीवनी बुटी, त्यस्तो बुटी के छ मान्छेलाई चाहिँ तुरन्तै युटर्न गराइदिने के? अहिले चाहिँ एमालेबाटै अब माधव नेपाललाई चाहिँ त्यसरी युटर्न गराइदिनु भयो। कुनै बेलामा तपाईँ आफै चोइटिएर चाहिँ छुट्टिन खोज्नु भएकोलाई चाहिँ रातारात उहाँले चाहिँ फेरि ताने गराउनु भयो। त्यो चुम्बकीय क्षमता के छ उहाँमा त्यस्तो? उहाँको चाहिँ खास गरी एउटा दृढ विश्वासी मान्छे हो, हेर्नुहोस् होइन, उहाँ कतै कुनै चिजबाट ढक्नुहुन्न र उहाँमा जुन एउटा आत्मविश्वास, आत्मबल त्यही चिज हो जसले तपाईँको चाहिँ एक्लै हुँदा पनि उसले यसरी ड्राइभ गर्यो कि मान्छेले भन्छन् नि, मैले त्यसो भनेर पनि भन्ने गरेको छु, केपी ओलीले यस्तो देखायो उस्तो देखायो, हटबारी त देखायो, हटी छ केपी ओली भन्छन् नि। म के भन्छु भने केपी ओलीको त्यही पनले नेकपा एमाले जोगिएको छ। नेकपा एमाले नामको पार्टी र त्यसको मनोविज्ञानलाई जोगाउनु भएको छ। अरूले त विघटन गर्न खोजेको थियो, अरूले समाप्त गर्न खोजेको थियो। आज केपी ओलीको त्यही पनले, केपी ओलीको त्यही नेतृत्व क्षमताले, त्यो आत्मविश्वासले आज नेकपा एमाले एक ठाउँमा छ नि। नेकपा एमालेका धेरै नेताहरू एक ठाउँमा हुँदैनौँ कि क्या हो भनेर चिन्ताग्रस्त थियो नि, तर उही केपी ओली हो, उनकै नेतृत्व कार्यशैली जसको कारणले गर्दा म मात्र होइन नि त, आज हिजो एमालेका त्यति विशाल नेताहरू, ठुला नेताहरू, पार्टीको त्यत्रो 14-15 वर्ष अगुवाई गरेका नेताहरू समेत पनि पार्टीबाट अलग हुन जुन एउटा जङ्क्चरमा थियौँ नि हामी। राजनीतिक रूपमा साह्रै चतुर छन् ती व्यक्ति भनेर पनि भनिन्छ नि। उहाँको नेतृत्व क्षमता छ, एकदमै नेतृत्व क्षमता छ
जसको कारणले गर्दा मैले त अझ अब यसो भन्दा कति बेला भन्छ फेरि नेताप्रतिको एकदम बढी भक्तिभाव गरे पनि भन्छन्। तर म त के देख्छु भने केपी ओलीले यो मुलुकको नेतृत्व गर्न 5 वर्ष ढिला भएछ भन्ने लाग्छ। केपी ओलीले 5 वर्ष अगाडि नै यो मुलुकको नेतृत्व गर्न पाएको थियो भने सायद हामीले अझै बढी उपलब्धि हासिल गर्थ्यौँ र अझै पनि केही बितेको छैन। अब फेरि 2 वर्ष चलाउनुहुन्छ, त्यसपछि इलेक्सन हुन्छ, इलेक्सनमा पनि उहाँ आउनुहुन्छ र हामीले मूलतः यो मुलुकको समृद्धिको इस्युमा हामी अगुवाई गर्छौँ नै र गर्छौँ, उहाँकै नेतृत्वमा गर्छौँ। यसमा नेपालको अहिलेको समकालीन राजनीतिमा तपाईँको चाहिँ केपी ओली जतिको अगुवाई नेतृत्व गर्न सक्ने क्षमताशाली राजनेता अर्को नेता अरूमा देखिएन। साँच्चै नै राष्ट्रप्रति उनी चाहिँ दत्तचित्त छन्, साँच्चै नै पार्टीप्रति अथवा चाहिँ कम्युनिस्ट सिद्धान्तप्रति भन्ने कुराहरू पनि आइरहेको छन्। यदि फेरि विगतदेखि वर्तमानलाई निहाल्ने हो भने यो सर्ट हिस्ट्रीलाई एकदमै छोटो रूपमा जाँदा जाँदै अब जो मान्छे यो मुलुकको कम्युनिस्ट आन्दोलनको अगुवाई गर्दाखेरि, कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दाखेरि समातिएर जेल परेको छ र 14 वर्ष जेल बसेको छ, अनि उसको पार्टी नेतृत्व, उसको कम्युनिस्ट दृष्टिकोण र उसको निष्ठाप्रति शङ्का गर्ने मान्छेहरू कस्ता हुन्छन्? यो जनताले त्यत्रो बलिदानीका साथ प्राप्त गरेको संसद विघटन गरिदिन्छन्, संविधानमा नभएका धाराहरू प्रयोग गरिदिन्छन्, संविधानमा नभएको क्रियाकलापहरू गरिदिन्छन्, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने ठाउँमा दिँदैनन् भन्ने बुझाइ पनि छ एकदमै छोटो रूपमा। केही सङ्ख्याको त्यस्तो छ, सानो सङ्ख्याको लोकतान्त्रिक व्यवस्थामा 100% समर्थन हुँदैन। केही सङ्ख्याकले मान्छेहरूले उहाँलाई त्यसो पनि भन्छन्, तर सत्य कुरा त्यो होइन। उहाँले जति पनि कुराहरू उहाँले अगाडि बढाउनुहुन्छ संविधानको धारा, संविधानमा भएका कुराभन्दा पर उहाँ जानुहुन्न। एमाले भित्र देखिएको सङ्कट यो 30 दिनको लागि मात्रै तरेको होइन, एमाले भित्र अब सङ्कट हुँदैनन्। उहाँहरू कुनै पल्लाहरूमा उभिनु भएको छैन, एउटै पल्लामा उभिनु भएको छ। त्यसो भएको कारणले एउटै पल्लामा उभिसके पछाडि कहिलेको अघि कहिलेको पछि त्यो हुनिरहन्छ, त्यो पार्टीभित्र हुने नै कुरा हो त्यो। त्यसो हुँदाखेरि पार्टी नेतृत्वका धेरै मान्छेहरूका जिम्मेवारीहरू पनि पार्टीभित्र आएपछि छलफल गरिसके पछाडि, पार्टी कमिटीहरूमा बहस गरिसके पछाडि सबैका जिम्मेवारीहरू तोकिन्छन्। सबैले पार्टीमा आफ्नो योग्यता क्षमता अनुसार काम गर्न पाउँछन् र योग्यता क्षमता अनुसार जाँचिने पनि मौका पाउँछन्। त्यसैले हामी पार्टीलाई पनि आन्तरिक लोकतान्त्रिकरणको विधिमा छौँ, त्यहाँ जाँचिने कुरामा हामी प्रष्ट छौँ। आशा गरौँ जनताको लागि अब चाहिँ विगतमा जे भयो भए, अब जनताको लागि एमाले अगाडि आउँछ, सरकार अगाडि आउँछ भनेर आशा चाहिँ गऱ्यौँ। एकदम हस्, धेरै धन्यवाद। यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, धेरै धन्यवाद। दर्शकलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।